टाढो बाटोमा म एक्लै हिँड्दै थिएँ, कसैले नबुझेको पीडा बोकेर। तर तिमी आएर हात समाइदिनु भयो, भाँचिएको मन फेरि उठ्न थाल्यो। तिम्रो प्रेम अमूल्य छ प्रभु येशू, मेरा सबै घाउलाई निको पार्ने। तिम्रो अनुग्रहले नै बाँचिरहेको छु, मेरो जीवन तिमीमै अर्पिएको छ। कमजोरी तिमीले ढाकिदिनु भयो, मेरो आँसुहरूलाई मूल्य दिनु भयो। जति टाढा पुगे पनि फर्कन सक्छु, किनकि तिमी सधैँ